हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ फेरि म चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ तपाईँहरूलाई चाहिँ पासपोर्टको डेट चाहिँ कसरी लिने भनेर सिकाउँदैछु। अस्ति मैले एउटा भिडियो राखेकोमा चाहिँ हजुरहरूले धेरै फोन गरेर सोध्नु भएको थियो, वाट्सएपमा मेसेज पनि गर्नुभएको थियो। मैले चाहिँ दिएको थिएँ कतिजनालाई, 3जनाको चाहिँ मैले भरिदिइसकेको छु। रूपन्देहीबाट चाहिँ राजधानी अनलाइन फर्म भरिदिइसकेको छु, पासपोर्टको फर्म। 3जनाले चाहिँ मलाई मेसेज गर्नुभएको थियो वाट्सएपमा चाहिँ रूपन्देहीबाट चाहिँ, अनि अर्को एकजना हुन्थ्यो काठमाडौँबाट। काठमाडौँको डेट चाहिँ पाउन चाहिँ गाह्रो थियो, त्यही भएर म चाहिँ त्यसको भर्न सकिनँ। त्यसको भर्नलाई पनि एउटा ट्रिक्स दिनेछु हजुरलाई, कसरी भर्न सकिन्छ भनेर। काठमाडौँबाट चाहिँ अरू जिल्लाबाट आएको मान्छेहरू चाहिँ काठमाडौँमा कसरी भर्न सकिन्छ, कसरी अनलाइनको फर्म भर्न सकिन्छ भनेर त्यो पनि जानकारी दिनेछु। र विशेष गरी म चाहिँ रूपन्देहीबाट भर्ने भएको कारणले चाहिँ मलाई रूपन्देहीबाट 3जनाको चाहिँ मैले फर्म भरिदिइसकेको छु। र यसै गरी रूपन्देहीबाट कोही हुनुहुन्छ भने चाहिँ म चाहिँ सिकाउने छु। रूपन्देहीबाट सजिलो छ, रूपन्देहीबाट कसरी भर्न सकिन्छ, र अन्य जिल्लाहरूको पनि कसरी हामीले घरमै बसेर पासपोर्टको ई पासपोर्टको चाहिँ घरमै बसेर फर्म भर्न सकिन्छ भनेर त्यो पनि जानकारी दिनेछु। र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ तल नबिर्सिनु होला। ढिला नगरी भिडियोतर्फ लागौँ। साथीहरू, हामीले चाहिँ एउटा ब्राउजर चुज गर्नुपर्ने हुन्छ। ब्राउजरमा चाहिँ मैले अहिले चाहिँ क्रोम ब्राउजर चुज गरेको छु। क्रोम ब्राउजर चुज गरेपछि तपाईँले सर्च बक्समा गएर डिपार्टमेन्ट अफ पासपोर्ट हान्नुपर्ने हुन्छ। डिपार्टमेन्ट अफ पासपोर्ट मैले हानेँ। डिपार्टमेन्ट अफ पासपोर्ट हानिसकेपछि चाहिँ फर्स्टको लिङ्कमा क्लिक गर्नु होला। फर्स्टको लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ यस्तो साइट खुल्नेछ। सेवा सहज बनाउने सम्बन्धी राजधानी विभागको अत्यन्त जरुरी सूचना। यो चाहिँ कृपया पढ्नु होला। र यो चाहिँ अहिले मैले चाहिँ काट्दिएँ। हजुरले फेरि तल जानुपर्ने हुन्छ। तल गइसकेपछि एप्लाई फर पासपोर्ट भन्ने छ, यसमा चाहिँ क्लिक गर्नु होला। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनु छु। डिस्क्रिप्सनमा मेरो सबै छ, नम्बर, वाट्सएप नम्बर, फेसबुक पनि साथसाथै फलो गरेर नबिर्सिनु होला। यसपछि चाहिँ यहाँ आउँछ तपाईँको चाहिँ यहाँ वेटिङ रुम लेख्न सक्नेछ। मोबाइलबाट भर्दै हुनुहुन्छ भने यदि हजुरकोमा यसको ठाउँमा चाहिँ वेटिङ रुम देखाउनेछ, युआर इन क्यु भनेर चाहिँ देखाउनेछ, यहाँ तलपट्टि लेख्नेछ वेटिङ रुममा चाहिँ राख्नेछ। तर अहिले चाहिँ म ल्यापटपबाट भर्ने भएकोले चाहिँ ल्यापटपमा अलिकति सजिलो हुनेछ र सहज पनि हुनेछ। यहाँ चाहिँ एप्लाई फर पासपोर्टमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ अनि यहाँ पहिलो पटक राजधानी लिनमा क्लिक गर्नु होला। फर्स्ट लिन खोजेको हामीले, त्यही भएर। त्यसपछि तपाईँ तल गइसकेपछि यहाँ पेज छनौट गर्नुपर्ने हुन्छ, कति पेजको बनाउने भनेर। हाम्रो अर्डिनरी 34 पेज भनेको चाहिँ त्यही 5000को, 5000 रुपियाँको, र अर्डिनरी 66 पेज भनेको चाहिँ 10,000को हो। यहाँ चाहिँ यसको सम्पूर्ण यहाँ लिइसकेको छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ पासपोर्ट फी भनेर, त्यसपछि फोटो रिक्वायरमेन्ट भनेर, रिक्वायर्ड डकुमेन्ट्स भनेर, फर्म्स भनेर के कसो छ तपाईँले यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ, एक्सटर्नल लिङ्कमा गएर चाहिँ। अनि यो चाहिँ हामीले चाहिँ पढेर दिनु होला। मैले चाहिँ अहिले चाहिँ पढ्दिनँ किनकि मैले यो पढिसकेको छु। अहिले चाहिँ म अर्डिनरी 34 पेजलाई गरेको छु। प्रोसिड गरिदिनु। त्यसपछि आई एग्री गरिदिनु। आई एग्री गरिसकेपछि चाहिँ अब तपाईँले अपोइन्टमेन्ट प्रोभिन्स लिनु। प्रोभिन्स चाहिँ तपाईँले अब सकेसम्म चाहिँ आफ्नै जिल्लाबाट चाहिँ, आफ्नै ठाउँबाट चाहिँ लिगेको राम्रो। अथवा तपाईँ काठमाडौँ हुनुहुन्छ भने काठमाडौँको चाहिँ त्यो पनि बताउने छु। र म आफ्नो जिल्लामा कसरी लिन सकिन्छ भनेर चाहिँ अपोइन्टमेन्ट प्रोभिन्स, अब आफ्नो प्रदेश हाल्नु। मेरो प्रदेश चाहिँ अहिले चाहिँ लुम्बिनी प्रदेश हो। लुम्बिनी प्रोभिन्स नम्बर 5 हो, त्यही भएर म चाहिँ लुम्बिनीमा हालेँ। लुम्बिनी हालेपछि चाहिँ तपाईँको यहाँ अपोइन्टमेन्ट डिस्ट्रिक्ट भन्ने आउँछ। डिस्ट्रिक्ट चाहिँ मेरो रूपन्देही हो। रूपन्देही हाने मैले। रूपन्देही हानेपछि प्लिज चुज द नियरेस्ट इनरोलमेन्ट सेन्टर टु योर लोकेसन भन्छ। अब हामीले चाहिँ सर मेरो त यो अपोइन्टमेन्ट लोकेसन गर्ने ठाउँ नै आएको छैन, मेरो यस्तो देखाउँदैन भन्ने कसैको धेरैको यस्तो मेसेजहरू आइसकेको छ मलाई चाहिँ। यो चाहिँ किन आउँदैन भन्दा चाहिँ नेपालको यो वेबसाइट चाहिँ अहिलेको चाहिँ स्लो डाउन चलिरहेछ। यो वेबसाइट चाहिँ अहिले डाउन भएको छ, त्यही भएर चाहिँ यो अपोइन्टमेन्ट लोकेसन चाहिँ नदेखाएको। त्यही भएर तपाईँले यहाँ रूपन्देही हानिसकेपछि चाहिँ तपाईँको यहाँ चाहिँ यस्तो लेख्छ, प्लिज चुज द नियरेस्ट इनरोलमेन्ट सेन्टर टु योर लोकेसन, यस्तो देखाउँछ। तपाईँले यो चुज अर्कै ठाउँ हान्नुभयो भने तपाईँको अर्कै देखाउँछ। जस्तै म बागमतीमा हेरेँ, बागमतीमा गएर हेरेँ। बागमतीमा गइसकेपछि चाहिँ अब मैले काठमाडौँ हानेँ।
काठमाडौँ हानिसकेपछि चाहिँ प्लिज मेरो चाहिँ फास्ट देखाएको छ, हजुरकोमा चाहिँ ढिलो देखाउँछ। यो चाहिँ मेरो चाहिँ अपोइन्टमेन्ट लोकेसन किन देखाएन सर, मेरो त जति दाब्दा पनि देखाउँदैन भन्नुहुन्छ। यो चाहिँ वेट गर्नुहोस् एकछिन, वेट गरिसकेपछि बल्ल चाहिँ प्लिज चुज द नियरेस्ट यु लेखेपछि चाहिँ बल्ल तपाईँले चाहिँ लोकेसन चुज गर्न मिल्छ सजिलोसँग, होइन। त्यसपछि अब म आफ्नै मेरोमा जान्छु। रूपन्देही हाने मैले, देयर आर नो इनरोलमेन्ट, अघि नै त्यो भनिसकेको थियो मेरोमा, तर अहिले चाहिँ यसले रिड गरिसक्यो, वेबसाइटमा गइसक्यो, यो सिस्टममा गइसक्यो, त्यसपछि बल्ल चाहिँ मेरो आएको हो। त्यसपछि अपोइन्टमेन्ट लोकेसन मेरो रूपन्देही हाने, रूपन्देही हानिसकेपछि तल एकछिन वेट गर्नुपर्ने छ, यो घुमिरहन्छ। त्यसपछि डेट आएको छ हेर्नु, आजको लागि फेब्रुअरी 12, आज फेब्रुअरी 12 हो, आजको लागि पनि डेट छ, इजिली छ। आजकोमा चाहिँ कतिवटा क्यापेसिटी छ भन्दा 11 बजेको हुन्छ। यो बजेले केही फरक पर्दैन, तपाईँ 10 बजे गए पनि हुन्छ, 12 बजे गए पनि हुन्छ। अफिस आवरमा चाहिँ जानु पर्यो। अफिस आवर भनेको चाहिँ 10 to 5 PM, बिहान 10 बजेदेखि 5 बजेसम्मको टाइम हुन्छ। यो टाइममा चाहिँ अफिस आवरको टाइममा चाहिँ जति बजे गए पनि हुन्छ। यो टाइममा चाहिँ खासै फरक पर्दैन। 15-3 बजेको टाइममा चाहिँ 38वटा क्यापेसिटी छ भनेको, यसमा चाहिँ 38वटा जनाले चाहिँ भर्न सकिन्छ अझैसम्म। यसमा चाहिँ 32 जनाले भर्न सक्यो, 32वटा खाली रहेछ। 11 बजेकोमा चाहिँ 9वटा ठाउँ खाली रहेछ। 12 बजेकोमा चाहिँ 20वटा ठाउँ रहेछ, क्यापेसिटी हो यो भनेको चाहिँ। अब जस्तै तपाईँ भोलि जान चाहनुहुन्छ भने भोलिको 13 तारिकको पनि डेटहरू छ, पाइएको छ। 10 बजेकोमा चाहिँ 25वटा रहेछ, अनि 11 बजेकोमा चाहिँ 33वटा रहेछ। अझैसम्म डेट छ। रूपन्देहीमा चाहिँ डेट रहेछ यसमा चाहिँ। अब यसमा चाहिँ यसपछि चाहिँ तपाईँले चाहिँ डेट सिलेक्ट गर्नु, आवर सिलेक्ट गर्नु। आवरपछि चाहिँ यसमा 11 बजेकोमा मैले हानिदिएँ। 11 बजेकोमा हानेपछि तपाईँले चाहिँ यो यसलाई चाहिँ तपाईँले क्लिक टु ह्युमन भन्ने हुन्छ। यो चाहिँ आई एम नट रोबोट जस्तै एउटा चाहिँ यो हो। यसमा चाहिँ हामीले चाहिँ जे नम्बर छ त्यही नम्बर हान्नुपर्ने हुन्छ। जस्तै यहाँ मेरो चाहिँ 8TMZ2 यो यही नम्बर छ मेरोमा चाहिँ। तपाईँले यदि यो नम्बर गाह्रो लागेछ भने तपाईँले यहाँ यो रिफ्रेस जस्तो बटन देखाउनुहुन्छ, यो रिफ्रेसमा नि दाब्न सक्नुहुन्छ तपाईँले चाहिँ। म तपाईँलाई देखाउने छु कसरी हुन्छ भनेर। यो रिफ्रेस गरेपछि यस्तो आउँछ। त्यो मलाई अहिले गाह्रो लाग्यो भनेपछि मैले चाहिँ यो हाने, मैले NXYAB यो हाने मैले। वाईको ठाउँमा के भएछ, NXYAB यो हाने मैले। यो चाहिँ अलिकति सजिलो रहेछ, यो चाहिँ मैले हाने। त्यसपछि चाहिँ तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले चाहिँ यस्तो अहिलेको चाहिँ टाइम, यसमा चाहिँ टाइम बढाएको रहेछ, 30 मिनट दिएको रहेछ। अहिलेको स्थिति हेर्दा चाहिँ 30 मिनट्स दिएको रहेछ। पहिला चाहिँ 15 मिनट्स दिन्थ्यो, अहिले चाहिँ मेरो के भएर यहाँ 29 मिनट आएको छ। 29 मिनट नयाँ ल्याएको हुनसक्छ, यो नयाँ फर्मेट ल्याएको हुनसक्छ। 29 मिनट दिएको छ, पहिला चाहिँ 15 मिनट्स दिन्थ्यो। त्यसपछि तपाईँले चाहिँ आफ्नो नाम हान्नुपर्ने हुन्छ। नाम फर्स्ट नेम हान्नुहोस्। फर्स्ट नेम के छ तपाईँको, फर्स्ट नेम हान्नुहोस्। फर्स्ट नेम हानिसकेपछि सर नेम हान्नुहोस्। लास्ट नेम तपाईँको थर के हो यहाँ हान्नुहोस्। तपाईँको जेन्डर सिलेक्ट गर्नुहोस्, मेल फिमेल। अनि त्यसपछि तपाईँको डेट अफ बर्थ हाल्नुहोस्। त्यसपछि यो सबै मैले चाहिँ यो भिडियोमा पहिलाको भिडियोमा हालिदिएको छु, आइकनमा आयो होला माथि चाहिँ, त्यसमा हेर्नु होला। त्यसपछि चाहिँ म चाहिँ अब तपाईँले अर्को कसरी लिन सक्नुहुन्छ भनेर त्यो चाहिँ देखाउँछु साथीहरू। अब चाहिँ अर्को प्रोभिन्सको चाहिँ कसरी लिने भन्ने चाहिँ म देखाउँदैछु। बागमती प्रोभिन्सको चुज गरौँ हामी। बागमती प्रोभिन्समा गइसकेपछि डिस्ट्रिक्ट चुज गरौँ। डिस्ट्रिक्ट चाहिँ हाम्रो काठमाडौँ हुनेछ, काठमाडौँ हानौँ। काठमाडौँ हानिसकेपछि यो चाहिँ डिपार्टमेन्ट अफ पासपोर्ट भनेको चाहिँ बाहिरी जिल्लाबाट आएको मान्छेहरूको चाहिँ पासपोर्ट बनाउने ठाउँ हो। र यो चाहिँ DAO भनेको चाहिँ काठमाडौँवासीको लागि चाहिँ यो हो। हामी डिपार्टमेन्ट अफ पासपोर्टमा जान्छौँ। अब डिपार्टमेन्ट अफ पासपोर्टमा गइसकेपछि यहाँ चाहिँ फेब्रुअरीमा डेटै छैन अहिलेको चाहिँ। देयर आर नो एभाइलेबल स्लट एट द मोमेन्ट फर 12 to 2023 भनेको छ। यसमा चाहिँ अर्कोमा जाउँ हामी। अर्कोमा गएर हेर्दा चाहिँ मार्चमा चाहिँ डेट रहेछ। मार्चमा चाहिँ हेर्नुहोस्, मार्च 16मा चाहिँ डेट रहेछ। मार्च 16मा चाहिँ डेट भएकाले चाहिँ हाम्रो हेर्नु 12 बजेको डेट रहेछ, 12:30 बजेको डेट रहेछ। त्यस्तै गरी 1 बजेको रहेछ, 2 बजेको रहेछ। मार्चको चाहिँ 16, 17 र 19मा चाहिँ डेट रहेछ मार्चमा चाहिँ। फेब्रुअरीमा चाहिँ किन डेट छैन भन्दा चाहिँ फेब्रुअरी यो चाहिँ 1 महिनाको लागि चाहिँ खोलिसकेको थियो। यो 1 महिनाको लागि चाहिँ लगत्तै डेटहरू चाहिँ फालाफाल पाइएको थियो र 1 महिनाभित्रमा चाहिँ मान्छेहरूले टन्नै भरिसकेको थियो। यो चाहिँ नयाँ एउटा
न्युज आएको थियो 1 महिनाको लागि चाहिँ खोल्ने भनेर चाहिँ यो भर्खरै आएको थियो। त्यही भएर मान्छेहरूले शर्तै भरिसकेर त्यही भएर चाहिँ यो 16 17 यति भयो नि 3 दिनको लागि भए पनि डेट खुलेको छ, किनकि यो डेट पाउन एकदम गाह्रो छ काठमाडौँको लागि चाहिँ। 16 17 र 19 यसमा रहेछ अहिलेको हेर्दा चाहिँ। किनकि अरू बेला चाहिँ यो हुन्थेन। अरू बेला चाहिँ हामी के गर्ने भन्दा चाहिँ कसरी डेट सिलेक्ट गर्ने कसरी लिने भन्दा चाहिँ हामी ठ्याक्क बिहानको 11 बजे न्युज पनि आइसकेको छ। यहाँ हेर्नुहोस्, म एउटा तपाईँलाई देखाउने छु। यहाँ हेर्नु साथीहरू, अहिलेको चाहिँ डेट चाहिँ यस्तो छ। अपोइन्टमेन्ट ओपनिङ टाइम फर डिपार्टमेन्ट अफ पासपोर्ट भनेको छ 3:30 PM ड्युरिङ अफिस डेज भनेको छ नि। यो 3:30 PM मा चाहिँ एउटा अपोइन्टमेन्ट खोल्नेछ। 3:30 मा एउटा खोल्नेछ र 11 बजेको बिहान 11 AM मा चाहिँ एउटा डेट खुल्नेछ। यसरी चाहिँ खुलिन्छ। त्यो चाहिँ अर्को न्युज हेरौँ। राजधानी विभागले यही 2079 साल माघ 16 गतेदेखि लागू हुने गरी 1 महिनाको लागि प्रत्येक दिन 1500 का दरले अग्रिम अनलाइन आवेदन प्री इनरोलमेन्ट फारम खोल्नेछ। प्रत्येक दिन 1 महिनापछि थप 1 दिनको लागि आवेदक फारम क्रमशः खोल्दै जाने रे। 1 महिनाको लागि चाहिँ डेट खोलेको थियो। प्रत्येक दिन चाहिँ 1500 का दरले प्रत्येक दिन चाहिँ 1500 एउटा प्री इनरोलमेन्ट चाहिँ पासपोर्ट चाहिँ बन्नेछ र अपोइन्टमेन्ट लिन सक्नेछ। त्यसपछि चाहिँ अनलाइन फारम सिद्धिन लागेको देखिएमा पुनः 1 महिनाको लागि चाहिँ जस्तै यहाँ चाहिँ लेख्नु छ अनलाइन फर्म यो सकिन्छ नि, जुन यो 19 मा सकिन्छ नि। त्यसपछि तपाईँको नयाँ फेरि 1 महिनाको लागि चाहिँ फेरि त्यस्तै 1 महिनाको लागि चाहिँ खुल्नेछ। यसरी अग्रिम अनलाइन फारम खोल्दै जाने सेवाग्राहीले समयमा नै योजना गरी राहदानी सेवा लिन अपेक्षा गरिएको छ। समयमा नै तपाईँले हजुरले समयमा जस्तै 11 बजे तपाईँले यो वेबसाइट खोल्नु भयो भने हाई ट्राफिक देखाउनेछ। हाई ट्राफिक भोल्युम भनेर पेज वेबसाइट नै खोल्दैन यो, किनकि धेरैजनाले खोलिरहेको हुन्छन्। जस्तै 11 बजे चाहिँ धेरैजनाले खोलिरहेको हुन्छन्। हजुरले चाहिँ 3 बजे 3:30 3:30 चाहिँ 3:30 बजे चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ। यही नोटिस दिएको छ। यहाँ हेर्नुहोस्, अपोइन्टमेन्ट ओपन टाइम फर डिपार्टमेन्ट अफ पासपोर्ट 3:30 PM ड्युरिङ अफिस डेज भनेको चाहिँ यहाँ देखाइसकेको थिएँ मैले अघि। त्यही आइतबारदेखि बिहिबार 10 बजेदेखि 5 बजेको भित्रमा चाहिँ 3:30 चाहिँ तपाईँले यो वेबसाइट खोल्नु होला। त्यसपछि तपाईँले इजिली डेट पाउन सक्नुहुन्छ। यदि डेट पाउनु भएन भने काठमाडौँको लागि चाहिँ तपाईँले यहीँ त्रिपुरेश्वरमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। त्रिपुरेश्वरमा गयो भने चाहिँ इमर्जेन्सीको लागि चाहिँ तपाईँले पासपोर्ट चाहिँ बनाउन सक्नुहुनेछ। र तपाईँ आफ्नै जिल्लामा हुनुहुन्छ भने आफ्नै जिल्लाको लागि चाहिँ एकदम सजिलो हुन्छ। जस्तै हामी गण्डकीको हेरौँ, एउटा चुज गरौँ, डिस्ट्रिक्ट चुज गरौँ। स्याङ्जाको डिस्ट्रिक्ट हेरेँ मैले मेरो। अब चाहिँ मैले चुज गर्नुपर्छ वालिङ चुज गरिदिउँ हामीले। वालिङको लागि डेट हेरौँ साथीहरू। वालिङको लागि डेट चाहिँ हेर्नु 12 13 14 15 16 17 रहेछ। हामी चाहिँ अब आवर सिलेक्ट गरेर जति बजे पनि जान सक्नेछौँ। अब जस्तै हेर्नुहोस्, वालिङको लागि चाहिँ टन्नै डेट छ। जस्तै अब हेर्न सक्नुहुन्छ तपाईँले डेट भएको चाहिँ अलिकति गाढा देखाउँछ, अनि गाढा कलरको र डेट नभएको चाहिँ लाइट अर्कै मधुर कलरको जस्तो देखाउँछ। मार्चमा हेरौँ केही छैन, मार्चमा छैन। त्यसपछि अब हामी स्याङ्जाको हेर्छौँ। स्याङ्जामा हेरौँ, स्याङ्जाकोमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ डेट पाउन सक्नुहुन्छ। सायद स्याङ्जा र वालिङ एउटै हुनसक्छ। र अब चाहिँ हामी अर्को डिस्ट्रिक्टतिर जान्छौँ। तनहुँमा जाउँ। तनहुँमा गएपछि तनहुँको चाहिँ एकचोटि हेरौँ। तनहुँमा चाहिँ अहिले हेर्नुहोस् डेट पाउनु छैन, डेटै छैन तनहुँमा चाहिँ अहिले। यस्तो डेट नभएको खण्डमा चाहिँ मैले अघि भनिसकेँ तपाईँले चाहिँ कसरी भर्ने भनेर। तपाईँ ठिक 11 बजे बिहानको 11 बजे र दिउँसोको 3 बजेमा 3:30 बजे 3:30 बजे तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ 11 बजे नि पाउनु भएन भने चाहिँ तपाईँ 3 बजेकोमा हेरेर 3 बजे नि पाउनु भएन भने अर्को दिन नभए झन् अर्को दिन ट्राई गरिरहनु होला। चाहिँ हामी अर्कोमा हेरौँ, कर्णालीमा हेरौँ। कर्णालीमा चाहिँ अब हामीले डिस्ट्रिक्ट चुज गरौँ। एउटा डिस्ट्रिक्ट चुज गर्नुपर्दा चाहिँ हामी अब एउटा सुर्खेत चुज गरौँ। सुर्खेत चुज गर्दा चाहिँ अब प्लिज सिलेक्ट आइसकेको छ हाम्रो। सुर्खेत हेरौँ। सुर्खेतमा चाहिँ के छ भने सुर्खेतमा हेर्नु डेट छ अहिले 14 15 16 17 र 20 22 23 24 रहेछ। अब एउटा चाहिँ 14 मा हेरौँ हामी चाहिँ क्यापेसिटी 7 रहेछ। त्यसपछि यता 11 रहेछ। यसमा सुर्खेतमा नि अहिलेको जो डेट चाहिँ पाइरहेको रहेछ अरूभन्दाको चाहिँ। त्यसपछि हामी अब अर्कोमा जाउँ, एउटा लुम्बिनीमा जाउँ। त्यसमा चाहिँ अर्घाँचीको हेरौँ।
अर्घाँचीको के रहेछ भन्दा चाहिँ अर्घाँचीकोमा चाहिँ अहिले देखा छैन। यो चाहिँ सायद केही प्रब्लम भएर होला अथवा केही छ होला अर्घाँचीमा नदेखाउनुको कारण। यसमा चाहिँ हामी अब अर्को चुज गरौँ एकचोटि। अर्को चुज गर्दा चाहिँ हामी बाँकीको हेरौँ। बाँकीकोमा चाहिँ अब कोवलपुर हेरौँ। कोवलपुर हेर्दाको चाहिँ कोवलपुरमा चाहिँ अहिले डेट रहेछ ऊ 21, 22, 23, 24 र 26 रहेछ। त्यहाँ डेटमा हेर्न सक्नुहुन्छ तपाईँ, गाडामा देखाइरहेछ ब्ल्याक कलरमा। यसपछि साथीहरू हामी हेर दाङको हेरौँ। दाङमा चाहिँ के छ भन्दा चाहिँ तुलसीपुरको हेरौँ। तुलसीपुरमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँले डेटै छैन। डेट नपाएकोमा अहिले नै मैले भनिसकेँ डेट कसरी पाउने भनेर। अहिले चाहिँ यसमा डेट छैन, फेब्रुअरीमा पनि छैन, मार्चमा पनि छैन, डेट पाइएको छैन। डेट पाउनुको लागि चाहिँ मैले अघि नै भनिसकेँ त्यही 3 बजे हेर्नुहोस्। 11 बजे हेर्दा चाहिँ हाई भोल्युम ट्राफिक भनेर वेबसाइट नखुल्न सक्छ। त्यसपछि चाहिँ 3 बजेको पनि एकचोटि ट्राई गर्नुहोस्। तपाईँ ट्राई गरेको गरै गर्नुहोस्, एकचोटि न एकचोटि त खुल्छ जो। अर्को हेरौँ। अर्कोमा चाहिँ के छ भन्दा अर्को डिस्ट्रिक्टमा हेरौँ। रूपन्देही डिस्ट्रिक्टलाई चाहिँ हेरौँ। रूपन्देही डिस्ट्रिक्टमा के छ। रूपन्देही डिस्ट्रिक्टमा हेर्दा चाहिँ हेर्न सक्नुहुन्छ त्यो 12 फेब्रुअरी छ, 13 छ, 15 छ, 17 छ, 20 छ, 22 छ, 23 छ, 24 छ, 26, 27 भइहाल्यो। अब आवर सिलेक्ट गरेर तपाईँले इजिली भर्न सक्नुहुन्छ। अथवा तपाईँलाई रूपन्देहीको कसरी भर्ने भनेर मात्र हेर्न चाहनुहुन्छ भने तपाईँले आई आइकनमा आयो होला त्यो भिडियो चाहिँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ सम्पूर्ण डिटेल्सहरू कसरी हाल्ने, के गर्ने, के चाहिन्छ सबै मैले बताएको छु। यो भिडियो राम्रो लाग्छ भने तपाईँले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ अनिवार्य रूपमा नबिर्सिनु होला र अरूलाई पनि सेयर गरेर कसरी भर्न सकिन्छ भनेर तपाईँले बताउन सक्नुहुन्छ यो भिडियो मार्फत। आजलाई साथीहरू यति नै। हजुरको दिन शुभ होस्।